मसीह प्रियजनहरू, आज हाम्रो शनिबारको आराधना सेवामा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु र आशा छ परमेश्वरको अनुग्रह र कृपाले हजुर सबै कुशलै हुनुहुन्छ। अनि हामी वचनतर्फ जानुभन्दा अगाडि सानो जानकारी हजुरहरूलाई गएको हप्ताको बिहिबार हामीहरूले हाम्रो मण्डली परिवारका विभिन्न सदस्यहरूलाई राहत वितरण गर्नमा सफल भएका थियौँ। अनि जसले मद्दत गर्नुभयो, कतिजनाले चाहिँ आर्थिक रूपले मद्दत गर्नुभयो स्वदेशदेखि विदेशबाट, उहाँहरूलाई साँच्चै नै उहाँहरूको निम्ति म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै जो त्यो दिनमा जुन चाहिँ त्यो वितरण कार्यमा मद्दत गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो चन्द्रमान भाइले जुन त्यो राहतको जुन चाहिँ सामग्रीहरू आफ्नो दोकानबाट उपलब्ध गरिदिनु भएको थियो, अन्त साथसाथै राजकुमारजी जसले चाहिँ सबै ती कुराहरूको व्यवस्थापन गर्नुभएको थियो। अन्त जुन चाहिँ त्यो वितरण कार्यमा राजकुमारजी र हाम्रो उद्धवजी जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथसाथै म एउटा सूचना पनि दिन चाहन्छु कि जो परिवारले जुन चाहिँ राहत पाउनु भएन, होइन, नाम दिन सायद बिर्सेको हुनसक्छ, छुटेको हुनसक्छ। अन्त यदि हजुरहरूलाई अझ आवश्यक परेको छन् भने हजुरले आफ्नो क्षेत्रको अगुवालाई चाहिँ सम्पर्क राख्नुहोस् भनेर म अनुरोध गर्छु। अन्त हामी हजुरलाई पनि राहत उपलब्ध गराउने छौँ। हुन्छ, आउनुहोस् हामी आजको वचनतर्फ जाउँ। अनि आजको वचन हामी दोस्रो इतिहासको 36 अध्यायको 15देखि 23 पदबाट हामी हेर्नेछौँ। त्यसले हजुरसँग बाइबल छन् भने हजुरले पल्टाउन सक्नुहुन्छ। दोस्रो इतिहासको 36 अध्यायको 15देखि 23 पद हुन्छ। म पढिदिने छु र हजुरले पनि आफ्नो बाइबलमा मेरो साथ मनमा नै पढ्न सक्नुहुन्छ अथवा हजुरले सुन्न सक्नुहुन्छ। र यहाँ यसरी लेखिएको छ: आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्नो दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो। तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँको दूतहरूलाई हँसी ठट्टा गरे र उहाँका वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन्। अनि त्यो शान्त हुनै सकेन। उहाँले तिनीहरूको विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनुभयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबुकदनेस्सरको हातमा सुम्पिदिनु भयो। उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरुशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरवारबाट उम्केकाहरूलाई उनले कैद गरेर बबिलोनमा लगे र फारसको राजा सत्तनाउन्जेल तिनीहरू उनका र उनका छोराहरूका दास-दासी भए। यर्माया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल इजरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालना गर्दै रह्यो। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजाको हृदय
उत्तेजित पार्नुभयो अनि उनको आफ्नो साम्राज्यभरि नै मुखैले र लिखित रूपमा यसो भनेर एउटा घोषणा निकाले, फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ अनि उहाँले नै मलाई यहुदाका यरुसलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँको प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहन् अनि त्यो मानिस उक्लेर यरुसलेम जाओस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो नयाँ बिहानीको निम्ति, यो नयाँ दिनको निम्ति, विशेष गरी हाम्रो यो आराधना सेवाको निम्ति, अन्त यो वचनको सेवकाईको निम्ति हामी अनुरोध गर्छौँ हजुरको पवित्र आत्मा हाम्रो साथमा हुनुहोस्, हजुरको उपस्थिति हामीलाई दिनुहोस्, हजुरको अभिषेक हामीप्रति खनाउनुहोस् र हामीसँग हजुरको मनमा भएको, हृदयमा भएको कुराहरू बोल्नुहोस्। प्रभु, हजुरको वचनद्वारा हामीलाई उत्साह दिनुहोस्, सिकाउनुहोस्, सच्याउनुहोस्, चुनौती र प्रोत्साहन गर्नुहोस् भनेर हामी हजुरसँग बिन्ती गर्छौँ। हामी यो समयलाई र हामी आफूलाई हजुरको हातमा सुम्पिदिन्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। दोस्रो इतिहास 36 अध्याय इतिहासको पुस्तकको अन्तिम अध्याय हो। अन्त यो जुन चाहिँ अध्याय पढ्दाखेरि धेरै दुःख लाग्छ, किनकि जुन चाहिँ यहुदाको राजाहरूको शासन यहाँ अन्त हुन्छ है। जुन चाहिँ शासन परमेश्वरले साउलद्वारा सुरु गर्नुभयो, साउलपछि दाउद गर्दै हैन, सोलोमान हुँदै हैन, पुस्ता पुस्ता यो जुन चाहिँ देशमा परमेश्वरले जुन चाहिँ शासन गर्न दिनुभएको थियो। तर हामी के देख्छौँ भने सोलोमानको छोरा रेहोबोआमको राज्यकालमा चाहिँ इजरायलको विभाजन हुन्छ र उत्तर राज्य इजरायल र दक्षिण राज्य यहुदा हुँदछ। अन्त इजरायलको मूर्ति पूजाले गर्दाखेरि इजरायललाई असरीहरूले कब्जा गर्दछ र जुन यो अध्याय 36 अध्यायमा चाहिँ यहुदाहरूलाई चाहिँ बेबिलोनीहरूले चाहिँ कब्जा गर्दछ। मलाई लाग्छ परमेश्वरको योजनामा चाहिँ इजरायलको पतन यसरी हुन थिएन होला हैन, किनकि परमेश्वरले चाहिँ अब्राहमद्वारा करार बाँध्नु भएको थियो है कि इजरायललाई आशिष गर्न र इजरायलीहरूलाई आशिषको रूपमा प्रयोग गर्न हैन। उत्पत्ति 12 अध्यायको 2 र 3 पदमा यसरी लेखिएको छ, म तिमीबाट एउटा ठुलो जाति खडा गर्नेछु र तिमीलाई आशिष दिनेछु, म तिम्रो नाउँ प्रसिद्ध गराउनेछु र तिमी आशिषको मूल हुनेछौ। तिमीलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तिमीलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तिमीद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ है। यसरी परमेश्वरले चाहिँ अब्राहमसँग करार बाँध्नु भएको थियो। अब्राहमको सन्तान जसबाट चाहिँ इजरायल राज्य जुन चाहिँ स्थापना भयो, उनीहरूलाई चाहिँ यो प्रतिज्ञा गर्नुभएको थियो। तर अब्राहमलाई दिएको करार साथसाथ परमेश्वरले मोसासँग पनि यसरी करार बाँध्नु भएको थियो र चेतावनी पनि दिनुभएको थियो हैन। व्यवस्थाको पुस्तक 31 अध्यायको 16देखि 18 पदमा। अनि परमप्रभुले मोसालाई भन्नुभयो, तिम्रो पिता पुर्खाहरू जस्तै तिमी मर्न लागेका छौ। तिमी मरेपछि तिनीहरू प्रवेश गर्ने देशमा पुगेर यी मानिसहरूले चाँडै विदेशी देवताहरूसँग लागि आत्मिक व्यभिचार चाहिँ गर्नेछन्। मलाई त्यागेर मैले तिनीहरूसँग बाँधेको मेरो करार तिनीहरूले तोड्नेछन्। त्यस दिन मेरो क्रोध तिनीहरूमाथि दम्कनेछ र म तिनीहरूलाई त्याग्नेछु र आफ्नो मुख तिनीहरूबाट लुकाउनेछु
र तिनीहरू नष्ट हुनेछन्। धेरै आपद विपदहरू र कठिनाइहरू तिनीहरूमाथि आइपर्नेछन्। तब त्यस दिन तिनीहरूले भन्नेछन्, हाम्रो परमेश्वर हाम्रो बीचमा नभएरै नै हामीमाथि यस्ता विपत्तिहरू आएका होइनन् र? अनि देवताहरूतिर लागेर तिनीहरूले गरेका सबै खराबीले गर्दा त्यस दिन म निश्चय नै आफ्नो मुख लुकाउने छु। होइन, कस्तो दुःख लाग्दो है। हुन त परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि हामीलाई प्रेम गर्न, हामीलाई नत्याग्न र हामीलाई आशिष गर्न। तर हामीले चाहिँ उहाँको आज्ञाहरू तोड्यौँ भने उहाँले हामीबाट उहाँको उपस्थिति, आशिष र अभिषेक चाहिँ पछि जुन चाहिँ उहाँले पछि चाहिँ जुन चाहिँ हटाउनुहुन्छ है। तर परमेश्वर दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ र कृपालु हुनुहुन्छ। अन्त अघि हामीले पढेको खण्डमा उहाँले चाहिँ इजरायलीहरूलाई चाहिँ पटक पटक चाहिँ मौका दिएको हामी पाउँदछौँ होइन, कि उहाँले तिनीहरूलाई आफ्नो दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभएको थियो है। तर जुन इजरायलीहरूले परमेश्वरको जुन चाहिँ दूतहरूलाई, उहाँको अगमवक्ताहरूलाई जुन चाहिँ उनीहरूको कुरा सुन्नुको सट्टामा उनीहरूलाई चाहिँ हाँसी ठट्टा गरेको, वचन निन्दा गरेको, गिल्ला गरेको कुरा चाहिँ हामी पाउँदछौँ। त्यसैले परमेश्वरले यसरी सम्झाएर चेतावनी दिएर जुन चाहिँ उनीहरूलाई सच्याउन प्रयास गरेर पनि उनीहरू चाहिँ एकदम हटी भएको कारणले, अनज्ञाकारी भएको कारणले परमेश्वरले उनीहरूलाई अनुशासन गर्न बाहेक अरू कुनै विकल्प थिएन। अघि हामीले पढ्यौँ उहाँको अनुशासन कति कडा थियो भनेर है। त्यो बेबिलोनहरूद्वारा इजरायलीहरूले कुनै जुन चाहिँ दया पाएनन् है। जवान मानिसहरूलाई मन्दिरमा तरवारले मारे। जवान मानिस मात्र नभएर युवतीहरूलाई, वृद्धहरूलाई, कमजोरहरूलाई पनि मारेको कुरा चाहिँ हामी पाउँदछौँ है। अन्त साथसाथै हामी पाउँछौँ परमेश्वरको मन्दिरका सबै साना ठुला भाँडाहरू उनीहरूले लगे। अन्त मन्दिरबाट मात्र होइन, तर राजा र तिनका अधिकारीका दामी थोकहरू पनि उनीहरूले लगेको कुरा चाहिँ हामी पाउँदछौँ। र 19 पदमा जुन मन्दिरलाई जलाइदिएको, अन्त मन्दिर साथसाथै त्यहाँ भएका महलहरूलाई जलाइदिएको, जुन पर्खाल भत्काइदिएको र दामी दामी सामानहरू सबै सर्वनाश गरेको पनि हामी पाउँछौँ। अन्त 20 पदमा चाहिँ जुन तरवारले उम्केकाहरूलाई चाहिँ कैदमा बेबिलोनमा लगेको होइन, उनीहरू चाहिँ निर्वासित भएको कुरा चाहिँ हामी पाउँदछौँ। अन्त त्यो निर्वासनको समय होइन, त्यो कैद अथवा कब्जाको समय चाहिँ 70 वर्ष भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ 21 पदमा होइन। यर्माया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल इजरायलको देशको विश्रामको पुरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालना गर्दथ्यो होइन। यर्माया अगमवक्ताले 25 अध्यायको 11 पदमा यसरी अगमबानी गर्नुभएको थियो कि यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनको राजाको सेवा गर्नेछन्। अन्त यो 70 वर्ष चाहिँ किन भन्ने एउटा कुरा आउँछ। 70 वर्षको महत्त्व के हो त है। हजुरले लेवीको पुस्तकमा हेर्नुभयो भने लेवीको 25को 2देखि 4 पदमा चाहिँ इजरायलीहरूलाई चाहिँ जुन चाहिँ उनीहरूको जुन चाहिँ भूमिलाई होइन, जमिनलाई चाहिँ होइन पनि सबातको विश्राम दिनु पर्दथ्यो होइन। जसरी जुन हप्तामा 6 दिन काम गरेर 7औं दिनमा विश्राम गरे जस्तै
जमिनलाई पनि 6 दिन खेती गरेर हैन 6 वर्ष खेती गरेर 7औं वर्ष चाहिँ विश्राम दिनु पर्दथ्यो। हैन लेवी 25 को 2 र 4 पदमा यसरी लेखिएको छ, मैले तिमीहरूलाई दिने देशमा तिमीहरू पुगेपछि भूमिले पनि परमप्रभुको निम्ति एउटा सबात मानोस्। 6 वर्ष आफ्ना खेत रोप्नु, 6 वर्ष आफ्ना दागबारीहरू छिवल्नु र तिनका फलहरू बटुल्नु, तर 7औं वर्षमा भूमिलाई विशेष सबात होस्, परमप्रभुको निम्ति एउटा सबात। 7औं वर्षमा तिमीहरूले खेत नरोप्नु, दागबारी नछिउनु। र साथसाथै जुन 7 गुना 7 49 वर्ष पुगेपछि नै फेरि अर्को जुन चाहिँ 1 वर्ष चाहिँ उनीहरूले भूमिलाई चाहिँ विश्राम दिनु पर्दथ्यो। यो कुरा चाहिँ लेवी 25 को 8 देखि 10 मा उल्लेख गरिएको छ। तिमीहरूले आफ्नो लागि 7 सबातको वर्षहरू अर्थात् 7 गुना 7 वर्ष गर्नु, तब 7 सबातका वर्ष अर्थात् 49 वर्ष हुनेछ। अनि 7औं महिनाको 10औं दिन चर्को बज्ने तुरही बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूको देशभरि त्यो तुरही बजाउन लगाउनु। 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्र घोषणा गर्नु। त्यो तिमीहरूको लागि पुनर्स्थापनको वर्ष होस् र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस्। है त्यसरी इजरायलीहरूले यसरी जुन चाहिँ जमिनलाई चाहिँ हैन 7औं वर्षमा र 50औं वर्षमा जुन विश्राम दिनुपर्ने हो हैन, त्यो चाहिँ नदिएको कारणले अन्त त्यो हिसाब गरेको खण्डमा चाहिँ 70 वर्ष उनीहरूले चाहिँ छुट्याएको रहेछ हैन। त्यो जुन चाहिँ सबातको विश्राम दिनुपर्ने वर्ष गन्दै गयो भने उनले 70 वर्ष छुट्याएको कारणले उनीहरूले चाहिँ हैन 70 वर्ष चाहिँ जुन चाहिँ बेबिलोनमा चाहिँ कैद हैन अथवा निर्वासित भएर बस्नु परेको हामी पाउँदछौँ हैन। अघि हामीले पढ्यौँ दोस्रो इतिहास 36 को 21 मा हैन, यर्माया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल, इजरायलको देशको विश्रामको पुरा समय नकाटुन्जेल नाच भएको सबै समयभरि नै देशको सबातको विश्राम पालना हैन गर्दै रह्यो भनेर चाहिँ त्यहाँ लेखिएको हामी पाउँदछौँ। त्यसैले त्यत्रो वर्षसम्म चाहिँ उनीहरूले चाहिँ परमेश्वरको आज्ञा तोडेको कारणले हैन परमेश्वरले चाहिँ उनीहरूलाई 70 वर्ष चाहिँ जुन निर्वासित अवस्थामा राख्नुभयो है। तर यस्तो दुःख र कष्टको अवस्थामा पनि हामीले परमेश्वरको विश्वासयोग्यता र उहाँको करुणा हामी देख्न सक्छौँ हैन। हामी 22 पदमा हामीले पढ्यौँ कि एउटा अन्य जाति राजाद्वारा हैन फारसका राजा कोरेशद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्छ। अन्त यर्मायाद्वारा भनिएको परमप्रभुको वचन चाहिँ पुरा हुन्छ है। परमेश्वरको आत्मा फारस राजाको हृदयलाई उत्तेजित पार्नुहुन्छ। अन्त उसले के भन्दछ जुन हामीले अघि पढेको 23 पदमा हेऱ्यौँ भने फारसका राजा कोरेश यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ अनि उहाँले नै मलाई यहुदाको यरुसलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँको प्रजाको हरेक मानिसलाई यो जो अहिले तिमीहरूका बीचमा छ म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्योसँग रहन् र अनि त्यो मानिस उक्लिएर यरुसलेम जाउन्। त्यसैले यो फारस राजाद्वारा चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ यरुसलेम फर्कन इजरायल फर्कनको लागि चाहिँ अनुमति दिँदछ है। अन्त इजरायललाई चाहिँ पुनर्स्थापना गर्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ एउटा बाटो खोल्नुहुन्छ। अन्त हजुरले एज्रा र नेहमायाको पुस्तक पढ्नुभयो भने त्यहाँ परमेश्वरले सुरुमा हैन यरुबेबेल हैन जसले चाहिँ परमेश्वरको मन्दिरको वेदी स्थापना गर्दछ, त्यसपछि एज्रा जसले चाहिँ परमेश्वरको मन्दिरलाई
पुनर्स्थापना गर्दछ र त्यसपछि चाहिँ नेहमाया जसद्वारा चाहिँ जुन यरुसलेमको भत्केको पर्खालहरू पुनर्निर्माण गर्दछ है। त्यसरी यो तीनवटा व्यक्तिहरू अन्त ती तीन व्यक्ति साथ गएका इजरायलीहरूद्वारा चाहिँ परमेश्वरले चाहिँ इजरायलको पूर्ण स्थापना र पूर्ण निर्माण गर्नुहुन्छ है। र अझ भनियो भने हामी क्रिस्टद्वारा चाहिँ परमेश्वरले चाहिँ हैन पूर्ण रूपले सिद्ध रूपले चाहिँ इजरायलको मात्र होइन तर सारा मानिस जातिलाई चाहिँ उहाँको क्रुसको बलिदानद्वारा चाहिँ परमेश्वरमा चाहिँ पुनर्स्थापना गरेको हामी पाउँदछौँ है। अन्त यो जुन अहिलेभन्दा 2500 वर्ष अगाडिको घटनाले चाहिँ हामीलाई के सिकाउन सक्छ त है। हामीले इजरायलको पुरानो करारमा हुँदाको इतिहास हेऱ्यौँ भने हामीले मण्डलीको इतिहाससँग पनि तुलना गर्न सक्छौँ। हजुरलाई थाहा छँदैछ इजरायलको सुरुवात चाहिँ एउटा व्यक्तिद्वारा भएको थियो होइन। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो अन्त अब्राहमबाट इसाक जन्माउनु भयो, अन्त इसाकबाट याकुब, अन्त याकुबबाट 12 छोराका कुलहरू उहाँले चाहिँ होइन जुन चाहिँ ल्याउनु भयो। अन्त ती 12 कुलद्वारा चाहिँ इजरायल राष्ट्र चाहिँ स्थापना भएको भन्ने कुरा चाहिँ हामी पुरानो करारमा पाउँछौँ। अन्त हामीले मण्डलीलाई हेऱ्यौँ भने पनि मण्डली पनि एउटा व्यक्तिबाट सुरु भएको हो नि त होइन। त्यो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अन्त उहाँको कतिजना चेला थियो? उहाँको पनि 12 जना चेलाहरू थिए होइन। अन्त यी 12 जना चेलाहरू चाहिँ पछि विश्वको ठाउँ ठाउँमा गएर चाहिँ मण्डलीलाई चाहिँ विश्वव्यापी रूपले स्थापना गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ होइन। नयाँ करार अध्ययन गरेर अन्त साथसाथै मण्डली इतिहास अध्ययन गरेर है। जसरी पुरानो करारमा चाहिँ परमेश्वरको जनको निम्ति आराधनाको केन्द्र चाहिँ मन्दिर थियो भने नयाँ करारमा चाहिँ परमेश्वरको मण्डली जुन चाहिँ होइन जुन चाहिँ परमेश्वरको जिउँदो मन्दिर हो होइन। त्यसैले यो पनि हामीले तुलना गर्न सक्छौँ है। अन्त जसरी परमेश्वरले चाहिँ इजरायलीहरू उहाँबाट तर्किँदाखेरि अनुशासन गर्नुभयो अन्त उहाँले मण्डलीलाई पनि अनुशासन गर्नुहुन्छ है। हामीले जुन अहिले यो इतिहासको पुस्तकहरू पढ्दाखेरि जुन पहिलो राजा र दोस्रो राजाका पुस्तकहरू पढ्दाखेरि हामी के देख्छौँ? परमेश्वरले चाहिँ विभिन्न राजाहरूद्वारा अगमवक्ताद्वारा चाहिँ इजरायलीहरू तर्किँदाखेरि उनीहरूलाई सचाउनको निम्ति होइन काम गर्नुभएको हामी पाउँदछौँ होइन। राजाहरूमध्ये जेहोसफात राजा, योआस राजा, हेजिकिया राजा होइन जुन चाहिँ जोजाया राजाद्वारा परमेश्वरले चाहिँ इजरायललाई चाहिँ मूर्ति पूजातर्फबाट चाहिँ फर्काउनु भयो होइन। अन्त विभिन्न अगमवक्ताहरू पनि पठाउनु भयो जस्तै यशाया अगमवक्ता, यर्माया अगमवक्ता होइन। अन्त मण्डलीको युगमा पनि हामीले मण्डली इतिहास अध्ययन गऱ्यौँ भने विभिन्न होइन जुन चाहिँ इतिहासको क्रममा चाहिँ परमेश्वरले कन्स्टेन्टिन राजा जस्ता उठाउनु भयो होइन। शार्लमेन राजा जस्तो उठाएर चाहिँ होइन जुन चाहिँ मण्डलीलाई बचाएको जोगाएको स्थापना गरेको हामी पाउँदछौँ। अन्त मण्डलीको अगुवाहरू जस्तै अगस्टिन, फ्रान्सिस अफ एसिसी होइन अन्त धेरै अरू जुन चाहिँ परमेश्वरको जनहरूद्वारा मण्डलीलाई सुरक्षित राखेको असत्यताबाट बचाएको कुराहरू पनि हामी पाउँदछौँ होइन। अन्त जसरी इजरायलीहरू जुन हामीले पढेको थियौँ अन्त अघि हामीले भनेका थियौँ कि निर्वासित भए, त्यो निर्वासितबाट चाहिँ परमेश्वरले चाहिँ जुन चाहिँ यरुबेबेल, एज्रा र नेहमालाई प्रयोग गरेर चाहिँ इजरायलको पुनर्स्थापन गरेको हामी पाउँछौँ होइन। अन्त मण्डलीको पनि जब मण्डली चाहिँ परमेश्वरको वचनबाट चाहिँ
अलग हुँदै गयो होइन। क्याथोलिक चर्च हामीले हेऱ्यौँ भने उसको इतिहास हेऱ्यौँ भने उनीहरूले चाहिँ परमेश्वरको वचनभन्दा उनीहरूको परम्परा, उनीहरूको विधि होइन, संस्कृतिलाई चाहिँ उनीहरूले जोड दिए होइन। त्यो बेला जुन चाहिँ 16 शताब्दीमा चाहिँ परमेश्वरले लुथर जस्ता व्यक्ति, क्याल्भिन जस्ता व्यक्ति, ज्विङ्गली जस्ता व्यक्ति र जन नक्स जस्ता व्यक्तिहरू प्रयोग गरेर जुन चाहिँ मण्डलीको सुधार गरेको पनि हामी पाउँदछौँ होइन। एउटा जुन चाहिँ अङ्ग्रेजीमा चाहिँ त्यसलाई चाहिँ रेफर्मेसन भन्दछ अथवा प्रोटेस्टेन्ट मुभमेन्ट भन्दछ, जसद्वारा चाहिँ हामीले प्रोटेस्टेन्ट चर्चहरू चाहिँ जुन चाहिँ आएको कुरा हामी पाउँदछौँ है। त्यसैले प्रिय होइन, तर इजरायली राष्ट्रमा मात्र होइन, मण्डलीमा मात्र होइन, तर हाम्रो व्यक्तिगत जीवनमा पनि परमेश्वरले चाहिँ जुन हामीलाई सुधार गर्नुहुन्छ, सच्याउनुहुन्छ होइन। समय समयमा हामी परमेश्वरबाट पछि हट्छौँ अथवा अङ्ग्रेजीमा हामी भन्छौँ ब्याकस्लाइड हुन्छौँ होइन। अनि हामी परमेश्वरलाई बिर्सेर हामीले हाम्रो हृदयमा मूर्तिहरू बनाउँछौँ, अन्त परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ। आफ्नै इच्छा, आफ्नै उद्देश्य, आफ्नै स्वार्थले हामी चल्दछौँ होइन। जसरी इजरायल राष्ट्र चले होइन, जसरी परमेश्वरले इजरायललाई अनुशासन गर्नुहुन्छ, हामीलाई पनि अनुशासन गर्नुहुन्छ होइन। अन्त उहाँको अनुशासनको उद्देश्य चाहिँ हामीलाई चाहिँ द्वन्द्व दिनको निम्ति होइन, तर हामीले चाहिँ त्यो अनुशासनद्वारा हामी सचियोस्, किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। अन्त आफ्नो छोराछोरीहरू गल्ती बाटो हिँड्यो भने उहाँले चाहिँ सुधार्नको निम्ति हामीलाई अनुशासन दिनुहुन्छ। हिब्रूको पुस्तकले चाहिँ हामीलाई यही कुरा सिकाउँदछ है। अन्त परमेश्वरले जसरी इजरायललाई चाहिँ पुनर्स्थापन गर्नुभयो होइन, हामीलाई पनि पुनर्स्थापन गर्न चाहनुहुन्छ होइन। इजरायलको पुनर्स्थापनाको घोषणा चाहिँ यर्माया अगमवक्ताद्वारा उहाँले गर्नुभएको थियो। यर्माया 27:22 यसरी भन्नुहुन्छ, ती बेबिलोनमा पुर्याइनेछन् र जबसम्म म तिनीहरूका निम्ति आउँदिनँ तबसम्म ती त्यही नै रहनेछन्, परमप्रभु भन्नुहुन्छ। तब म तिनीहरूलाई फेरि फर्काएर ल्याउनेछु र यस ठाउँमा फेरि राख्नेछु है। त्यसैले इजरायलीहरूको निर्वासन चाहिँ होइन, उनीहरूको कैदको समय चाहिँ एउटा अस्थायी थियो भन्ने कुरा हो होइन। उनीहरूलाई सच्याउनको निम्ति परमेश्वरले चाहिँ यो गर्नुभएको थियो। अन्त साथसाथै यर्माया अगमवक्ताद्वारा परमेश्वरले यसो पनि भन्नुहुन्छ, यर्माया 30:17, तर म तिमीलाई फेरि स्वस्थ बनाउने छु र तिम्रा चोटहरू म निको पार्ने छु है। त्यसरी परमेश्वरले चाहिँ उनीहरूलाई स्वस्थ पार्ने प्रतिज्ञा गर्नुभएको छ, उनीहरूको चोटहरू निको पार्ने प्रतिज्ञा गर्नुभएको छ। अन्त हजुरले येशू ख्रीष्टको जीवन हेर्नुभयो भने उहाँले चाहिँ आफ्नो जुन चाहिँ सार्वजनिक सेवकाई चाहिँ जुन यसरी सुरु गर्नुभएको थियो होइन। उहाँले चाहिँ एउटा सभाघरमा गएर चाहिँ यशाया 61 अध्यायको 1देखि 2 पद पढ्नु भएको थियो। अन्त यो कुरा चाहिँ हामी लुका 4 अध्यायको 18 र 19 होइन वर्णन गरिएको पाउँदछौँ होइन। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ है। त्यसैले परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई गरिबहरूलाई सुसमाचार सुनाउन होइन, जुन गरिब भन्नाले चाहिँ एउटा आर्थिक र भौतिक रूपले मात्र गरिब होइन, तर आत्मिक रूपले
गरिबलाई गरिब भनेर पनि जनाउँदछ होइन। कति मानिसहरू होइन सायद धनले सम्पन्न होला तर आत्मामा चाहिँ उनीहरू चाहिँ एकदम गरिब हुन्छन् होइन। कति मान्छेहरू सायद उनीहरूको आर्थिक अवस्था एकदम कमजोर होला तर उनीहरू आत्मामा धनी पनि हुन सक्छन्। तर परमेश्वरले चाहिँ होइन दुवै किसिमको गरिबीलाई चाहिँ होइन गरिबीहरूलाई चाहिँ सुसमाचार सुनाउन चाहिँ उहाँ आउनुभएको, उहाँलाई अभिषेक गर्नुभएको भन्ने कुरा हामी पाउँदछौँ। र साथसाथै कैदीहरूलाई छुटकारा घोषणा गर्न होइन। जसरी इजरायलीहरू बेबिलोनमा कैदको रूपमा होइन 70 वर्ष बसेका थिए, पछि परमेश्वरले चाहिँ जुन त्यो अन्य जाति राजाद्वारा चाहिँ उनीहरूलाई छुटकारा गर्नुभयो है। फारसका कोरेस राजाद्वारा चाहिँ उनीहरूलाई चाहिँ छुटकारा गर्नुभयो। अन्त उनीहरू आफ्नो देशमा आफ्नो सहरमा चाहिँ फर्कन पाए है। अन्त हामीले चाहिँ यसलाई चाहिँ आत्मिक रूपमा पनि बुझ्न सक्छौँ। विशेष गरी हाम्रो सन्दर्भमा कति मानिसहरू चाहिँ आत्मिक हिसाबले कब्जामा परेका हुन सक्छन् है, कैदमा परेका हुन सक्छन् होला। उनीहरू स्वतन्त्र होला शारीरिक रूपले तर आत्मिक रूपले चाहिँ उनीहरू विभिन्न बन्धनमा बाँधिएका हुन सक्छन्। कोही डरको बन्धनमा होइन, कोही लोभको बन्धनमा, कोही त्रासको बन्धनमा, कोही शङ्काको बन्धनमा होइन। विभिन्न किसिमका बन्धनहरू छन् जसले मानिसलाई चाहिँ दबाइरहेको हुन्छ है, कब्जामा राखेको हुन्छ। अन्त परमेश्वरले येशू ख्रीष्टले चाहिँ यस्ता बन्धनमा भएका व्यक्तिहरूलाई छुटकारा गर्न आउनुभएको हो है। अन्त साथसाथै उहाँले भन्नुभएको छ होइन, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति उहाँ आउनुभएको होइन। अन्त उहाँले चाहिँ उहाँको सार्वजनिक सेवकाईमा, यो पृथ्वीको सेवकाईमा कतिजना अन्धो मानिसहरूलाई निको पार्नु भएको छ होइन। अन्धो मात्र होइन, लुला लङ्गडाहरू, भूत आत्मा लागेकाहरू होइन, विभिन्न जुन चाहिँ शारीरिक रोग लागेकाहरूलाई उहाँले चाहिँ शारीरिक र आत्मिक रोग लागेकाहरूलाई चाहिँ उहाँले चङ्गाई गर्नुभएको हामी पाउँदछौँ होइन। अन्त हामीले यसरी पनि बुझ्न सक्छौँ कति मानिसहरू आत्मिक हिसाबले अन्धो छन्, शारीरिक आँखाले चाहिँ देखिरहेका हुन्छन् तर उनीहरूको आत्मिक आँखा चाहिँ अन्धो छन्। अन्त ती आत्मिक आँखा खोल्नको निम्ति उहाँ आउनुभएको होइन, किनकि उहाँ संसारको ज्योति हुनुहुन्छ। अन्त ज्योतिले चाहिँ प्रकाश दिँदछ। अन्त हाम्रो आत्मिक आँखा चाहिँ येशू ख्रीष्टले मात्र खोल्न सक्छ। अन्त साथसाथै अघि हामीले पढ्यौँ कि थिचोमिचोमा परेकाहरू होइन, कति मानिसहरू अत्याचारमा छन् होइन। हुन त इजरायलीहरू उनीहरूकै गल्तीको कारणले चाहिँ निर्वासित भएका हुन् होइन, कैदमा होइन गएका हुन्। तर कति उनीहरूको माझमा उनीहरूका सायद छोराछोरीहरू थिए जो चाहिँ निर्दोष थिए। उनीहरू चाहिँ उनीहरूको बुवाआमाको गल्तीले गर्दा त्यसको नतिजा चाहिँ उनीहरूले पनि भोग्नु पर्यो होइन। अन्त ती जुन थिचोमिचोमा परेकाहरू, अन्यायमा परेकाहरूलाई परमेश्वरले स्वतन्त्र गर्नुभयो। अन्त अहिलेको सन्दर्भमा कति जुन चाहिँ बालबालिकाहरू, कति जवानहरू उनीहरूको घरमा चाहिँ उनीहरूको बुवाआमाहरू असल अभिभावक नभएको कारणले कोहीले रक्सी पिउने, जाँड पिउने होइन, जुवा खेल्ने होइन, अन्त हिंसात्मक व्यवहार गर्ने भएको कारणले उनीहरू एकदम जुन चाहिँ थिचोमिचोमा परिरहेका हुन्छन्। कोही देशमा जुन निर्दोष मानिसहरूलाई चाहिँ सरकार चाहिँ एकदम जुन चाहिँ शोषण गर्ने सरकार भएको कारणले थिचोमिचो परेको अवस्थामा हुन्छन् होइन। अन्त तीहरूलाई चाहिँ परमेश्वरले चाहिँ छुटकारा गर्न, स्वतन्त्र बनाउन आउनुभयो। येशू ख्रीष्ट उनीहरूलाई चाहिँ जुन चाहिँ बचाउन आउनुभयो है। अन्त साथसाथै उहाँले भन्नुहुन्छ परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ होइन। प्रसन्नताको वर्ष होइन, प्रसन्नता भन्नाले चाहिँ रुचि
है। यो शब्द मलाई मन पर्दछ। परमेश्वर हैन हामीसँग प्रसन्न हुनुहुन्छ, हामीलाई रुचि गराउनुहुन्छ हैन। रुचिले चाहिँ के अर्थ दिन्छ कि परमेश्वरको विशेष ध्यान हामीप्रति छ, परमेश्वरको विशेष वास्ता हामीप्रति छ है। त्यसैले परमेश्वरले चाहिँ हामीलाई हाम्रो अवस्थाबाट, हाम्रो परिस्थितिबाट उहाँले पुनर्स्थापन गर्न चाहनुहुन्छ है। जसरी उहाँले इजरायलीहरूलाई पुनर्स्थापन गर्नुभयो, जसरी मण्डलीलाई उहाँले पुनर्स्थापन गर्नुहुन्छ, हामीलाई पनि व्यक्तिगत हिसाबले पुनर्स्थापन उहाँले गर्नुहुन्छ हैन। एकजना व्यक्तिको गवाई म दिन चाहन्छु। अन्त गएको सोमबार मैले हाम्रो युथहरूलाई चाहिँ एउटा भिडियो पठाएको थियो। अन्त त्यो भिडियोमा चाहिँ एकजना स्त्रीले चाहिँ आफ्नो गवाई दिएको थियो। त्यो स्त्रीको नाम चाहिँ ड्यानियल स्ट्रिकल्यान्ड हैन। अन्त ऊ चाहिँ पहिले के थियो भने एउटा जुन चाहिँ लागु पदार्थ सेवन गर्ने एउटा स्त्री थिए। अन्त उसले चाहिँ लागु पदार्थ दुरुपयोग गरेको कारणले उसलाई चाहिँ जेलमा राखिएको थियो है। अन्त ऊ जेलमा राख्दाखेरि ऊ एकदम निराश हुन्छ। तर जेलमा चाहिँ एकजना साल्भेसन आर्मीको स्त्रीले चाहिँ उसलाई भेट्न आउँछ है। अन्त उसको सोचमा चाहिँ के सोच हुन्छ, ओहो आयो यो आइमै मलाई अब गाली गर्छ होला, मलाई यो भन्छ होला, त्यो भन्छ होला भनेर चाहिँ ऊ चाहिँ अलिकति त्यसप्रति चाहिँ अलिकति नकारात्मक जुन चाहिँ प्रतिक्रिया गर्दछ। तर त्यो साल्भेसन आर्मीको स्त्री, हजुरलाई साल्भेसन आर्मी भने चाहिँ के रहेछ भने चाहिँ साल्भेसन आर्मी भनेको चाहिँ एकजना विलियम बुथ भन्ने मानिसले चाहिँ प्रभुको हैन जुन चाहिँ एउटा इसाई संस्था स्थापना गर्नुभयो। जस्तै चाहिँ दुखी गरिबहरूलाई, जेलमा परेकोहरूलाई, पापमा फँसेकोहरूलाई चाहिँ सुसमाचारद्वारा चाहिँ मद्दत गर्थे हैन। उनीहरूले आत्मिक र भौतिक रूपमा मद्दत गर्थे। त्यसैले यो साल्भेसन आर्मीको सेविकाले चाहिँ त्यो जुन चाहिँ ड्यानियललाई चाहिँ भेट्न आयो हैन। अनि उसले केही पनि भनेर अरे हैन, सिर्फ त्यो स्त्रीले चाहिँ गएर चाहिँ त्यो ड्यानियल भन्ने स्त्रीलाई चाहिँ अङ्गल मारेर हैन, मैले तिमीलाई प्रेम गर्छु भनेर चाहिँ उसले चाहिँ भन्यो अरे हैन। अन्त त्यति बेला चाहिँ ऊ अचम्म लाग्यो अरे हैन। अरे यो अपरिचित स्त्रीले चाहिँ हैन मलाई प्रेम गर्छु भन्यो हैन। अन्त ऊ त्यति बेला अलमल्ल परेर चाहिँ के गर्नु हैन, ऊ चाहिँ केही बोल्न सकेन अरे। अन्त त्यही रात चाहिँ त्यो जुन चाहिँ जेलमा चाहिँ उसले चाहिँ येशू ख्रीष्टको उपस्थिति अनुभव गर्यो। अन्त उपस्थित अनुभव गरेर चाहिँ येशू ख्रीष्टले उसलाई अङ्गल मारेर चाहिँ म तिमीलाई प्रेम गर्छु भन्ने आवाज चाहिँ उसको कानमा सुन्यो। अन्त उसको शरीरमा चाहिँ परमेश्वरको पवित्र आत्माले छोएर उसले चाहिँ परमेश्वरको प्रेम हैन उसको शिरदेखि पाउसम्म चाहिँ यस्तो व्यापक, यस्तो गहिरो रूपले उसले जुन चाहिँ अनुभव गर्न सक्यो हैन। अन्त उसले चाहिँ प्रभुलाई हैन त्यो क्षणमै विश्वास गर्यो। अन्त पछि गएर यो पहिला लागु पदार्थ सेवन गर्ने स्त्री चाहिँ पछि गएर जुन चाहिँ एउटा इसाई सेविका बने हैन। अन्त उस चाहिँ अहिले चाहिँ उसले धेरै पुस्तकहरू, इसाई पुस्तकहरू पनि लेखेका छन् मानिसहरूलाई उत्साह दिनको निम्ति। अन्त इसाईको अधिकारको अधिवक्ता पनि ऊ हुनुहुन्छ हैन। इसाईहरूको निम्ति बोल्ने हैन व्यक्ति पनि हुनुहुन्छ हैन। कस्तो अचम्मको कि परमेश्वरले एउटा लागु पदार्थ सेवन गर्ने स्त्रीलाई चाहिँ उहाँको प्रेमद्वारा चाहिँ हैन परिवर्तन गरेर अथवा पुनर्स्थापन गरेर चाहिँ आफ्नो सेवाको निम्ति, आफ्नो महिमाको निम्ति प्रयोग गर्नुभयो हैन। पहिला उसको जीवन व्यर्थको थियो, भत्केको थियो, लथालिङ्ग थियो, घिनलाग्दो थियो हैन। तर परमेश्वरले त्यो घिनलाग्दो कुराहरूलाई, त्यो भत्केको कुराहरूलाई चाहिँ लिएर हैन उहाँले परिवर्तन गर्नुभयो, पूर्ण निर्माण गर्नुभयो, पुनर्स्थापन गर्नुभयो र आफ्नो महिमाको निम्ति एउटा सेविका उहाँले चाहिँ खडा गर्नुभयो हैन। उसको जीवनको त्यो गवाई सुन्दाखेरि मलाई चाहिँ त्यो योलको पुस्तक 2 अध्यायको 25 देखि 27
अध्यायको याद आउँदछ। अन्त त्यहाँ लेखिएको छ, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सल्लाह, जवान सल्लाह, अरू सल्लाह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अगाउन्जेल प्रशस्त खाना पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरको नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। तब म इजरायलको बीचमा छु र परमप्रभु तिमीहरूका परमेश्वर हुँ, म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। है, यहाँ चाहिँ सल्लाहहरूको उदाहरण दिएको छ। अन्त हजुरहरूले खेती गर्नुहुन्छ भने सल्लाहहरूले कस्तो नाश गर्छ, यस्तो दुःख गरेर होइन हजुरहरूले मेहनत गरेको रोपेको खेतलाई चाहिँ सल्लाहले चाहिँ एक क्षणमै सखा पार्न सक्छ। होइन, सल्लाह पनि विभिन्न किसिमको हुन्छ, ठुलो, जवान र अरू सल्लाह भनेर त्यहाँ वर्णन गरिएको छ। त्यसको विशेष यहाँका महत्त्व होइन, सायद खेती गर्ने व्यक्तिहरूलाई थाहा होला। होइन, तर तीहरूले चाहिँ के गर्छन्, हाम्रो मेहनत र होइन हाम्रो परिश्रमलाई चाहिँ सखा पार्दछन्। अन्त यो स्त्रीको जीवनलाई पनि होइन यो सल्लाहहरूले अथवा यो लागु पदार्थले चाहिँ नाश गरेको थियो। तर परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ, ती वर्षहरू म भर्ना गरिदिनेछु। यहाँ नेपालीमा भर्ना भनेर चाहिँ लेखेको छ। होइन, अङ्ग्रेजीमा चाहिँ रिस्टोर भनेको छ, जसको अर्थ चाहिँ पुनर्स्थापन। होइन, जो त्यो जुन चाहिँ सल्लाहले खाएको वर्षहरू चाहिँ परमेश्वरले चाहिँ फिर्ता गरिदिनुहुन्छ, पुनर्स्थापन गर्नुहुन्छ। होइन, होला ड्रग्सले, होइन लागु पदार्थले, होइन रक्सीले, जाँडले, होइन विभिन्न जुन चाहिँ नष्ट गर्ने कामहरूले मेरो जीवन पहिला होइन जीवनलाई चाहिँ खेरो गरेको थियो होला। तर परमेश्वरमा होइन परमेश्वरले चाहिँ ती खेरो गएको वर्षहरू पनि के गर्नुहुन्छ अरे, फिर्ता गरिदिनुहुन्छ। होइन, फिर्ता गरिदिनुहुन्छ। होइन, रिडिम भन्छ नि। होइन, जुन चाहिँ त्यो हराएको कुरा चाहिँ फेरि होइन पाउनु हो त फिर्ता हुनु है। अन्त यो स्त्रीको त्यो ड्रग्सले खाएको जीवनहरू, त्यो वर्षहरू चाहिँ परमेश्वरले चाहिँ फिर्ता गरिदिएको होइन। अन्त आफ्नो जुन चाहिँ सेवकाईमा प्रयोग गरेको यो स्त्रीलाई होइन, अरूहरूलाई उत्साह दिन, अरूहरूलाई प्रभुमा ल्याउन है, अरूहरूलाई मद्दत गर्न परमेश्वरले यो स्त्रीलाई होइन ड्यानियल स्ट्रिकल्यान्ड भन्ने होइन, उसको बारेमा अझ हजुरले पढ्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ उसको नाम। साँच्चै नै हजुर उत्साहित पनि हुनुहुन्छ। त्यसैले प्रिय हो, जसरी ड्यानियलको जीवनमा परमेश्वर काम गर्नुभयो, उसलाई पुनर्स्थापन गर्नुभयो, हाम्रो जीवनमा पनि काम गर्न सक्नुहुन्छ। जसरी इजरायललाई परमेश्वरले चाहिँ जुन चाहिँ कैदबाट पुनर्स्थापन गर्नुभयो, हामीलाई पनि विभिन्न किसिमको कैदबाट पुनर्स्थापन गर्न सक्नुहुन्छ कि हुँदैन? होइन, अवश्य सक्नुहुन्छ है। त्यसरी प्रिय हो, परमेश्वर कति असल हुनुहुन्छ त होइन। यो कुरा हजुरले स्वीकार्नुहुन्छ कि परमेश्वरले चाहिँ एउटा मूर्ति पूजक इजरायल देशलाई पुनर्स्थापन गर्नुभयो है। अन्त हामी जस्ता अयोग्य पापीहरूलाई उहाँले पुनर्स्थापन गर्नुहुन्छ है। उहाँले जुन चाहिँ चकनाचुर भएको, नाश भएको, घिनलाग्दो होइन कुरालाई लिएर चाहिँ त्यसलाई चाहिँ सुन्दर र पूर्ण बनाउन सक्नुहुन्छ। हाम्रो जीवन पनि सायद चकनाचुर भएको हुनसक्छ, घिनलाग्दो पापको कारणले घिनलाग्दो भएको हुनसक्छ। कहिले कहिले हाम्रो जीवन जुन हाम्रो परिस्थिति र अवस्थाले होइन जुन चाहिँ चकनाचुर भएको हुनसक्छ है। कहिले कहिले अरूको कारणले होइन, अरूले हामीलाई अत्याचार गरेर, अन्याय गरेर हाम्रो जीवन चाहिँ होइन एकदम थिचोमिचोमा परेको हुनसक्छ। कहिले कहिले हाम्रै आफ्नै पापको कारणले, हामीले गल्ती निर्णयहरू गरेको कारणले चाहिँ हाम्रो जीवन चाहिँ होइन एकदम घिनलाग्दो लथालिङ्ग हुनसक्छ। तर जस्तो सुकै भए तापनि होइन, म जुनसुकै अवस्थामा भए तापनि परमेश्वरको इच्छा चाहिँ मलाई
हैन पुनर्स्थापन गर्न, मलाई पूर्ण निर्माण गर्न। कारण उहाँको प्रसन्नता हामीप्रति छ है। उहाँले हामीलाई रुचि गराउनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। मलाई यो मनपर्छ, यूहन्नाले चाहिँ पहिलो यूहन्ना 3:1 चाहिँ हैन यसरी भन्दछ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै पनि हौँ। प्रियो, साँच्चै नै भनियो भने हामी परमेश्वरको सन्तान हुन योग्यको छैनौँ हैन। हाम्रो पाप, हाम्रो अवस्था हेऱ्यौँ भने हामी घिनलाग्दो छौँ, नीच छौँ, तुच्छ छौँ। तर क्रिस्टको कारणले, क्रिस्टको बलिदानको कारणले, क्रिस्टले त्यो क्रुसमा बगाउनु भएको रगतको कारणले अहिले हामी शुद्ध भएका छौँ, सिद्ध भएका छौँ, पवित्र भएका छौँ हैन, धर्मी भएका छौँ, सुन्दर भएका छौँ। अन्त परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ है। यो वास्तविक हो प्रिय हो हैन। मानिसले आफूलाई योग्य तुल्याउन विभिन्न कुरा गर्ला, तर हामी आफ्नै प्रयासले, आफ्नै जुन चाहिँ कर्मले चाहिँ योग्य हुन सक्दैनौँ, धर्मी हुन सक्दैनौँ, पवित्र हुन सक्दैनौँ। तर परमेश्वरले चाहिँ उहाँको अनुग्रहमा आफ्नो पुत्रद्वारा हामीलाई योग्य तुल्याउनु भएको छ। अन्त हामी उहाँमा स्वीकारिएका छौँ, उहाँका छोराछोरी, उहाँका सन्तान हामी भएका छौँ। हजुरले योलाई आमेन भन्नुहुन्छ? आमेन, आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। अन्त हामी प्रार्थना गर्नुभन्दा अगाडि म एउटा निमन्त्रणा दिन चाहन्छु। सायद हजुरले आजको यो वचन सुनिराख्नु भएको छ र अहिलेसम्म येशू ख्रीष्टलाई चाहिँ आफ्नो व्यक्तिगत प्रभु, मुक्तिदाता, उद्धारकर्ता भनेर स्वीकार गर्नुभएको छैन होला। सायद हजुरको निम्ति आज यो मौका हुन सक्छ। बाइबलमा लेखिएको छ 2 पत्रुस 3:9 आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसैको भनाइ भएर तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रियो, म यो भन्न चाहन्छु कि परमेश्वरले चाहिँ हजुर नाश भएको चाहनु हुँदैन हैन। तर हजुर पश्चाताप गरेर येशूमा आएर हैन आओस् भनेर चाहिँ उहाँ चाहिँ एकदम धैर्यसँग कुरिराख्नु भएको छ। अन्त उहाँको इच्छा के छ त? पहिलो तिमोथी 2:4 भन्दछ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। प्रियो, हजुरले पनि मुक्ति पाउन् भनेर चाहिँ येशू ख्रीष्ट चाहिँ अहिलेभन्दा 2000 वर्ष अघि त्यो कल्वरीको क्रुसमा मर्नुभयो। हामी मर्नु पर्ने, तर उहाँ हाम्रो सट्टामा मर्नुभयो। अन्त उहाँको त्यो बलिदानले गर्दा अहिले हाम्रो पापबाट हामी छुटकारा भएका छौँ। हजुरले यो कुरा विश्वास गर्नुहुन्छ भने हजुर पनि पापको क्षमा पाउनुहुनेछ, अनन्त जीवनको हकदार हुनेछ। त्यसैले आज हजुरले येशू ख्रीष्टलाई ग्रहण गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्न सक्नुहुन्छ। म पछि परमेश्वर पिता, म एउटा पापी रहेछु, तर मेरो पापको निम्ति हजुर आउनु भएको रहेछ, आफ्नो पुत्रलाई पठाउनु भएको रहेछ। म मर्नको सट्टामा उहाँलाई मेरो सट्टामा मर्न दिनुभएको रहेछ। म यो कुरा विश्वास गर्छु। अन्त उहाँ मर्नु मात्र भएको रहेछ, तर उहाँले मृत्युलाई, पापलाई, शैतानलाई विजय गरेर 3 दिनपछि बौडी उठ्नु भएको रहेछ र साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रमाणित गर्नुभएको रहेछ। म हजुरलाई विश्वास गर्छु। मेरो हृदयमा आउनुहोस्, मेरो जीवनमा आउनुहोस्, मेरो हृदय परिवर्तन गर्नुहोस्। र साँच्चै नै हजुरले यसरी आफ्नो हृदयमा ख्रीष्टलाई चाहिँ विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ भने उहाँ हजुरको हृदयमा आउनुभएको छ, हजुरको पाप क्षमा गर्नुभएको छ, हजुरलाई अनन्त जीवनको वरदान दिनुभएको छ, आफ्नो छोराछोरी बन्ने अधिकार दिनुभएको छ, अन्त स्वर्गको हकदार बनाउनु भएको छ। चुप्लाएर नबस्नुहोस्,
हजुरले आफ्नो गर्नुभएको क्रिसमाथि गर्नुभएको विश्वासको बारेमा अरू कसै विश्वासी जनलाई बाँड्नुहोस्। कुनै एउटा मण्डलीसँग सम्पर्क राख्नुहोस्। हामीसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ। त हामीलाई यो हजुरको यो नयाँ जुन चाहिँ जीवनमा जुन चाहिँ अगाडि बढ्न हामी उत्साह दिनेछौँ, मद्दत गर्नेछौँ। अन्त प्रार्थना गर्न सिक्नुहोस्, बाइबल पढ्नुहोस्, इसाईहरूसँग सङ्गतिमा सहभागी हुनुहोस् र आफ्नो विश्वास बारेमा आफ्नो वरिपरिका जनहरूलाई पनि बताउनुहोस्। अन्त साथसाथै हामी प्रार्थना गरौँ। अब हामी परमेश्वरलाई आजको यो समय अन्त आउने दिनहरू उहाँको हातमा हामी सुम्पिदेऊ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हजुर कति दयालु हुनुहुन्छ, हजुर कति अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ। इजरायल पापमा फसेर हजुरबाट टाढा टाढा गए तापनि हजुरले इजरायललाई भुल्नु भएन। हजुरले अनुशासन गर्नुभयो, तर प्रेमले अनुशासन गर्नुभयो। अन्त आफ्नो समयमा इजरायललाई फेरि पुनर्स्थापन गर्नुभयो। अन्त हामीलाई पनि त्यस्तै गर्नुहुन्छ प्रभु। कहिले कहिले हामी जानी अथवा अनजानमा हामी पाप गर्छौँ, हजुरबाट टाढा हुन्छौँ, हजुरलाई बिर्सन्छौँ। तर हजुरले हामीलाई बिर्सनु हुँदैन। तर हजुरले प्रभु हामीलाई हजुरको प्रेमको डोरीले खिच्नुहुन्छ, हजुरतिर फर्काउनुहुन्छ, अन्त हामीलाई पुनर्स्थापन गर्नुहुन्छ। हाम्रो त्यो पापले खाएको दिनहरूलाई प्रभु हजुरले फिर्ता गर्नुहुन्छ। अन्त आफ्नो महिमाको निम्ति हजुरले हामीलाई प्रयोग गर्नुहुन्छ। हामी धन्यवाद दिन्छौँ प्रभु। हामी योग्यका छैनौँ प्रभु, तर हजुरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा हामीलाई योग्य ठहराउनु भएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। साथसाथै यो समयमा हाम्रो मण्डली परिवारलाई पनि हजुरको हातमा राख्छौँ। हरेक व्यक्तिलाई प्रभु हजुरले आफ्नो जुन चाहिँ प्रेमले भर्नुहोस्, हजुरको आत्माले भर्नुहोस्, हजुरको नजिक खिच्नुहोस्, हजुरको गहिराई प्रकट गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु दुखी बिरामी जनहरू जो छन् उहाँलाई छुनुहोस् र चङ्गाई गर्नुहोस्। अभाव अपुग र आवश्यकतामा भएकोहरूलाई प्रभु हजुरले प्रबन्ध गर्नुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीको सबै गतिविधिहरू हजुरको हातमा राख्छौँ प्रभु। हाम्रो सेवा सङ्गति सेवकाहरूलाई हजुरको हातमा राख्छौँ। हजुरले हामीलाई सहायता गर्नुहोस्। अन्त विशेष गरी यो घडीमा प्रभु हामी विश्वभरिका इसाईहरूलाई हामी सम्झन्छौँ। अन्त विशेष गरी अफगानिस्तानमा भएको जुन गएका दिन हप्ताहरूमा भएको घटनाहरूमा जुन अवस्था छ त्यो देखेर हामी धेरै दुखित छौँ। अन्त त्यहाँ कतिजना भूमिगत विश्वासीहरू छन् जो चाहिँ एकदम असुरक्षित अवस्थामा छ। अहिले तालिबान त्यो कठोरपन्थी मुसलमानहरूले थाहा पायो भने उनीहरूको ज्यान खतरामा हुनसक्छ। उनीहरूलाई जोगाउनुहोस् प्रभु, बचाउनुहोस्। के छ हजुरको इच्छा, के छ हजुरको उद्देश्य, हजुरले पुरा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। उनीहरूलाई सहायता गर्नुहोस् भनेर हामी हजुरसँग बिन्ती गर्छौँ, हजुरको हातमा राख्छौँ प्रभु। त साथसाथै प्रभु हाम्रो दिनको बाँकी भाग हजुरको हातमा राख्छौँ। आउने नयाँ हप्तालाई पनि हजुरको हातमै हामी सुम्पिदिन्छौँ प्रभु। हजुरले हामीलाई सहायता गर्नुहोस्, हजुरको अनुग्रह कृपा र प्रेममा राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ सबै कुराको निम्ति येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्, आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद आजको सेवामा हजुरहरू मसँग सहभागी हुनुभयो। धन्यवाद हजुरहरूको समयको निम्ति, ध्यानको निम्ति। अन्त हामी फेरि नभेटेसम्म म, मेरो श्रीमती, मेरो सम्पूर्ण परिवारतर्फबाट हजुरहरू सबैलाई शुभकामना, सम्झना, माया, प्रेम र धेरै प्रार्थना। परमेश्वरले हजुरलाई आशिष गरौँ। जय मसीह।